गीता सुगीता कर्तव्या किमन्यै शास्त्र विस्तरै या स्वयं पद्मनाभस्य मुखपद्माद्विनिसृताः। अध्यात्म सन्देश यूट्यूब च्यानल हेरिरहनु हुने नवीनतम एवं पुरातन सम्पूर्ण दर्शक धर्मानुरागी सज्जन महानुभावलाई म एकमुष्ट श्रीहरिको न्यानो अभिवादन पूर्वक हार्दिक स्वागत गर्न चाहन्छु। हामी श्रीमद् भगवत गीताको माध्यमद्वारा सत्संगबाट लाभान्वित भइरहेका छौँ। विभिन्न दृष्टिबाट एउटै गीतालाई हेर्न सकिने यो ज्ञानको भण्डार हो श्रीमद् भगवत गीता। श्रीमद् भगवत गीतामा विभिन्न प्रकारका दृष्टिहरू, अनेकन संसारका दृष्टिहरू अटाउन सक्ने ग्रन्थ हो यो श्रीमद् भगवत गीता। सजन, आज म यस्तो विषयवस्तु लिएर उपस्थित भएको छु, मानव के का कारणले अर्थात् के का प्रेरणाले काम गर्छ, मानवको चेतनालाई केले प्रेरित गर्छ, हाम्रो अन्तर हृदयलाई केले प्रेरित गर्छ र हामी बाहिर व्यवहार गर्छौं। अनि हामी सिद्धान्त केही न केही सिद्धान्तमा आधारित हुन्छ मानव सभ्यता। हाम्रो जीवनका लागि सिद्धान्त हो कि सिद्धान्तका लागि जीवन हो? कति व्यक्तिले सिद्धान्तका लागि जीवनलाई न्यौछावर गर्दैछ। कहीं यो गलत त होइन? स्वभाव पहिले कि सिद्धान्त पहिले? यिनी विषयहरूमा म गीताको माध्यमद्वारा आध्यात्मिक सन्देश प्रवाह गर्नका लागि उपस्थित भएको छु। त सज्जन, यो अध्यात्म सन्देश युट्युब च्यानल यदि तपाईँ पहिलोपल्ट श्रवण गर्दै हुनुहुन्छ भने यसलाई सब्स्क्राइब गरिदिनु होला, जसले गर्दा हामीले लगाएका यस्ता सुन्दर सुन्दर यी र अरू यीभन्दा सुन्दर विषयवस्तुहरूलाई लिएर आएका भिडियोहरू हजुर समक्ष आउन सकुन्। र लाइक गरिदिन नभुल्नुहोला, लाइक गरिदिनु होला। अनि यो सुन्दा मनमा लागेका कुराहरू यसो कमेन्ट बक्समा लेखिदिनु हुन समेत म निवेदन गर्दछु। सज्जन, मानव कर्म गर्छ। कर्मयोगका विषयमा नै हामी चर्चामा केन्द्रित छौँ। कर्म गर्दा हामीलाई प्रेरणा दिन्छ अन्तर्हृदयले। त्यो प्रेरणा केले दिन्छ भन्दाखेरि भगवान श्रीकृष्ण श्रीमद् भगवत गीताको तेस्रो अध्यायको 33औं श्लोकमा भन्नुहुन्छ, सदृशं चेष्टते स्वस्या प्रकृतिर्ज्ञानवान् अपि। ज्ञानवान अपि, ज्ञानी व्यक्ति पनि स्वस्याः प्रकृतिर, आफ्नो प्रकृति अनुसार सदृशम, प्रकृतेः सदृशम चेष्टते, आफ्नो प्रकृति अनुसार चेष्टा गर्छ। भन्न खोजेको के हो त भन्दा हामीसँग एउटा प्रकृति छ। हरेक व्यक्तिसँग प्रकृति छ। सबैसँग मिल्दो प्रकृति हामीसँग पञ्चमहाभूत पृथ्वी, जल, तेज, वायु, आकाशबाट बनेको हो यो शरीर। यहाँ सत्वगुण, रजगुण, तमगुण यी तीनटा गुणहरू हाम्रो शरीरमा छन्। तिनीहरूको मात्रा छ। पञ्चीकरण गर्दा वेदान्त दर्शनमा पृथ्वी तत्व आधा छ भने अरू 4वटा तत्व जल, वायु, आकाश, तेज यी 4वटा तत्वहरू एक एक भाग छन्। र सजन, हामीलाई हाम्रो प्रकृतिले प्रेरणा गर्छ। प्रकृतिका गुणहरूले हामीलाई प्रेरणा गराउँछ र प्रकृति, यो प्रकृतिलाई नै स्वभाव बनिन्छ। यसलाई स्वभाव पनि भन्ने गरेको पाइन्छ। यो नैसर्गिक हुन्छ सज्जन। स्वभाव जन्मजात हामीसँग एउटा स्वभाव हामी लिएर आएका हुन्छौँ र त्यो स्वभावलाई पूर्व जन्मको संस्कार, मातापिताको संस्कार, वर्तमान कालको सङ्गत, कस्ता इष्टमित्र छन्, कस्ता साथीभाइ छन्, कस्ता व्यक्तिसँग आफ्नो भेटघाट हुन्छ, कस्ता कृत्यहरूमा, कस्ता क्रियाकलापमा हामी सहभागी हुन्छौँ, अनि शिक्षा, हामीले ग्रहण गरेको शिक्षा, अनि वातावरण, अनि अध्ययन, अनि उपासना, अनि चिन्तन मनन र प्रभावले हाम्रो स्वभावलाई बदल्छ, रूपान्तरण गर्छ। तर सज्जन, स्वभाव एकैचोटि रूपान्तरण हुन सक्दैन। स्वभाव भनेको, स्व भनेको आफूमा भएको, भाव भनेको भाव, एक प्रकारको अन्तर्हृदयको एक प्रकारको तरङ्ग। त्यो भावलाई बदल्न एकैचोटि बदल्न सकिँदैन। हामीलाई कसैले भनेको प्रवचन सुन्दा,
कुनै प्रभावकारी नेताले भाषण गरेको भाषण सुन्दा, कुनै एउटा मोटिभेसन गर्ने व्यक्ति, उत्प्रेरणा जगाउने व्यक्तिले दिएको उत्प्रेरणा सुन्दा, अनि कुनै कुनै पुस्तकहरू पढ्दा आहा कुरा ठिक हो, ओहो कुरा ठिक हो, हामीलाई यति प्रभाव पार्छ। तर त्यो प्रभाव हामीले केही दिनमा बिर्सन्छौँ। आज त्यस्तो प्रवचन सुन्दा हामीलाई ओहो हो त जस्तो भयो भने 2-4 दिनमा हामी भुलिसक्छौँ। यसलाई निरन्तरको प्रभाव, आज भोलि पर्सि निरन्तर प्रभाव, श्रवण पनि त्यही, अध्ययन पनि त्यही, शिक्षा पनि त्यही खालको विचार चिन्तन सबै त्यही हुन थाल्यो भने बिस्तारै हाम्रो प्राकृतिक स्वभाव परिवर्तन हुन्छ, जसलाई हामी संस्कारजन्य स्वभाव भन्छौँ। संस्कार हाम्रो पूर्वजन्मबाट पनि आएको हुन्छ, पितामाताबाट पनि आएको हुन्छ, परिवारबाट पनि आएको हुन्छ, र हाम्रो समाजले दिएको पनि संस्कार हुन्छ, स्वभाव हुन्छ। सज्जन, त्यो स्वभाव अनुसारको व्यक्तिले व्यवहार गर्छ। सदृशम चेष्टते स्वस्या प्रकृतिर ज्ञानवानपि, त्यो आफ्नो प्रकृति अनुसार, आफूसँग भएको प्रकृति अनुसार व्यवहार गर्छ। र यो स्वभाव राग र द्वेष भिन्न, राग द्वेष वियुक्त, यस्तो हामीले पहिले नै सुनेका छौँ। राग र द्वेष भिन्न स्वभाव दुईतिर हुन्छ। राग र द्वेष, राम्रो र नराम्रो, एउटालाई स्वीकार गर्छ, एउटालाई निषेध गर्छ, एउटालाई विधि विधान गर्छ, एउटालाई निषेध गर्छ। यो राग द्वेष युक्त र राग द्वेष मुक्त स्वभाव दुई खालको स्वभाव हुन्छ। राग द्वेष युक्त स्वभाव, राग भनेको मित्रको प्रसङ्ग आयो भने, आफ्नो अनुकूल प्रसङ्ग आयो भने हामी खुसी हुन्छौँ, तर आफूलाई प्रतिकूल लाग्ने कुनै पनि प्रसङ्ग आयो भने हामी दुःखी हुन्छौँ। मित्रको बारेमा कुरा गर्दा हामी फुर्की फुर्की कुरा गर्छौँ, उत्साहित भएर कुरा गर्छौँ, तर कुनै शत्रुको विषयमा कुरा गर्नु पर्यो भने हामी अतिशय रिसाएर कुरा गर्छौँ। हामीलाई मन परेन भने त्यति गाली गर्छौँ, त्यति गाली गर्छौँ, त्यो गालीको अन्तिम चरणबाट हामी फिर्नै नसक्ने गरी गाली गर्छौँ। तर फेरि भोलि आफूलाई खुसी लाग्यो भने त्यति प्रशंसा गाउँछौँ, त्यति प्रशंसा गाउँछौँ। सज्जन, यो राग र द्वेषले हामीलाई दुखी तुल्याउँछ, हाम्रो स्वभावलाई। आज कुनै व्यक्तिको साह्रै प्रशंसा गाइयो, प्रशंसा गाएको व्यक्तिले भोलि गल्ती गर्यो भने फेरि आफूलाई प्रशंसा गाउने व्यक्तिलाई नि लज्जा बोध हुन्छ। आज कसैलाई साह्रै हामीले गाली गर्यौँ, निन्दा गर्यौँ, त्यो निन्दा गरेको व्यक्तिले भोलि राम्रो काम गर्यो भने आफूलाई फेरि हीनता बोध हुन्छ। काम त राम्रो गर्यो तर हीनता बोध भयो, किन भन्दा हाम्रो स्वभाव राग द्वेष युक्त थियो। राग द्वेष मुक्त स्वभाव सन्त स्वभाव हो, सज्जनको स्वभाव हो, ज्ञानीको स्वभाव हो, सज्जन बन्न चाहने व्यक्तिको स्वभाव हो, सत्संगी व्यक्तिको स्वभाव हो, संस्कारित व्यक्तिको स्वभाव हो, राग द्वेष मुक्त स्वभाव। त्यही भएर श्रीमद् भागवत महापुराणको 11 स्कन्धमा भगवान श्रीकृष्णले भन्नुभएको छ, परस्वभाव कर्माणि न प्रशंसेत न गरेत। अर्काको स्वभाव र अर्काले गरेका कामलाई धेरै प्रशंसा पनि नगाउनु, त्यति प्रशंसा नगाउनु। भोलि उसले नराम्रो काम गर्यो भने शिर झुकाएर हिँड्नु पर्यो, र त्यति निन्दा पनि नराम्रो काम गर्यो, उसको स्वभाव र गुण, उसले गरेको कर्मलाई त्यति निन्दा पनि नगर्नु, जुन भोलि त्यही व्यक्तिले राम्रो काम गर्यो भने शिर झुकाएर हिँड्नु पर्यो। त्यसले गर्दा सज्जन, एउटा राग द्वेष युक्त स्वभाव हुन्छ, एउटा राग द्वेष मुक्त स्वभाव हुन्छ, र यो स्वभाव अनुसार व्यक्तिले व्यवहार गर्छ। र व्यक्ति के भनिन्छ, नीतिकारहरू भन्नुहुन्छ, हामीभित्र एक प्रकारको स्वभाव जन्म जन्मान्तरको संस्कार, बाल्यकालको संस्कारले स्वभाव बनेको हुन्छ। त्यो स्वभाव अनुसार व्यक्तिले काम गर्छ, व्यवहार गर्छ। र गलत संस्कारको शिकार बनेको व्यक्ति छ भने थाहै नपाई कहिलेकाहीँ ती उसका संस्कारहरू फुत्त बाहिर निस्किन्छन्। उद्दण्ड खालको स्वभाव छ, पछि संस्कारले अलिअलि छोप्दै सज्जन भएको, राम्रो स्वभाव जस्तो भएको व्यक्ति हो भने फुत्त बाहिर निस्किन्छ उसको नकारात्मक स्वभाव। त्यसलाई नीतिकारहरू के भन्नुहुन्छ, स्वभाव हो मूर्ध्नि वर्तते। यो स्वभाव भनेको प्रकृति मूर्ध्नि अग्रभागमा रहन्छ, मूर्धास्थानमा रहन्छ, अनि फुत्त निस्कन्छ। र व्यक्तिको बोली वचन व्यवहार, उनले गर्ने क्रियाकलापमा आफ्नो प्राकृतिक स्वभाव फुत्त आउने गर्छ। मैले अघि स्वभाव परिवर्तन हुने कुराहरू त बताएँ, जन्म जन्मान्तरको संस्कार हुन्छ। र मानवले
मानवलाई अन्तर हृदयमा प्रेरणा जगाउने चिज नै स्वभाव हो, रुचि जगाउने नै स्वभाव हो। अब सजन, प्रकृतिमी यान्ति भूतानि, भगवान श्रीकृष्ण यही भन्नुहुन्छ, व्यक्ति अन्तिममा प्रकृतिमै मेल हुन्छ, आफ्नो स्वभावमै मेल हुन्छ, जुन जुन प्रकृतिबाट बनेको छ त्यही गएर मेल हुन्छ। र यो स्वभाव यो शरीरसँग सम्बन्धित छ, तर हुँदाहुँदै यो शरीरले नै बनाएको स्वभाव आत्मासँग जोडिन पुग्छ र यो शरीरसँग बनाएको प्रकृति हाम्रो शरीर हो, यहाँभित्र रहेको आत्मा अध्यात्म हो, अध्यात्म हो, यो दैविक चेतना हो, त्यो ब्रह्मा हो, त्यो ब्राह्मी चेतना हो, त्यो आत्मा। र सजन, त्यसले बिस्तारै प्रभाव पार्दै प्रकृतिले यो आत्मालाई पनि भड्काउने काम गर्छ। यो त स्वभावको बसमा भएर व्यक्तिले काम गर्छ। जस्तो प्रहलादजीले भगवानको भक्ति गर्दा उहाँलाई भगवानको बारेमा कसैले सुनाउँदैन पनि थियो, कसैले पढाएको पनि थिएन, कोहीबाट देखेको पनि थिएन। पढाउँथे षण्ड र अमर्क गुरुले, त्यहाँनेरि चाहिँ अर्थ र काम वासनाको विषयमा मात्रै पढाइन्थ्यो। तर प्रहलादजी भगवानको भक्तिबाट विचलित हुनु भएन। पछि हिरण्यकश्यप रिसाउँदा उनका प्रहलादजीका गुरुहरू के भन्नुहुन्छ, प्रभु हामी जान्दैनौँ, हामीले होइन, नैसर्गिकीयम मतिरस्य राजन, इनको ये नैसर्गिक मति हो, यानी कि यो प्राकृतिक गुण हो, इनको यो गर्वको संस्कार। त सजन, अर्को प्रेरणा केले प्रदान गर्छ भन्दा सिद्धान्त। हामी जन्मिएको दिनदेखि सिद्धान्त हामी सुन्न थाल्यौँ, होइन? कहाँ जन्म्यौँ त्यो वंश, त्यो परिवारमा हाम्रो कुलको परम्परा यो छ, त्यो सिद्धान्त हो, कुलको सिद्धान्त यही छ। यो छ, हामीले दिवाली गर्नुपर्छ, हामीले हुँदैन, हामी महारानी पुज्ने, हामी नपुज्ने, हामी यो पुज्छौँ, हामी पुर्खो पुज्छौँ, हामी पुज्दैनौँ। हामीले अनेकन प्रकारका सिद्धान्तहरू परिवारमा सिक्यौँ, समाजले सिद्धान्तहरू सिकायो। हामी बढ्दै गएपछि र हामी कक्षामा पढ्दै गएपछि अनेकन विद्वानले लेखेका सिद्धान्त पढ्यौँ। कति त सिद्धान्त पढ्दा पढ्दै नैसर्गिक निर्विकार स्वस्थ आफ्नो स्वभावलाई व्यक्तिले पुरै बिगारिदिन्छ, स्वभावलाई सिद्धान्तले छोपिदिन्छ। सिद्धान्त भनेको के हो भन्नु होला? सिद्धान्त भनेको सिद्धानाम वादी प्रतिवादीनाम अन्तः निष्कर्षः यह स सिद्धान्त। वादी र प्रतिवादी छलफल गर्ने व्यक्तिहरूबाट निस्किएको अन्तिमको निष्कर्षको नाम सिद्धान्त हो। हामी कुनै कार्यक्रम, समाजका कुनै सामाजिक क्रियाकलापहरू गर्दा, संस्थागत क्रियाकलाप गर्दा हामी बैठक गर्छौँ, प्रस्ताव नम्बर 1 लेख्छौँ, अनि त्यसमा छलफल गर्छौँ, प्रस्तुत विषयमा छलफल गर्दा भन्छौँ। त्यो छलफल गरेर हामीले निकालेको सानो एउटा संस्थाको सिद्धान्त बन्यो, त्यस अनुसार हामी काम गर्छौँ। यसरी नै ऐतिहासिक सिद्धान्तहरूले हामीलाई प्रेरणा गरेको हुन्छ र ती सिद्धान्त आफूले मानेका शास्त्र, आफूले मानेको कुनै पात्र, कुनै व्यक्ति, दस्तावेजहरू र आफूले अध्ययन गरिएका विषयवस्तुहरूले सिद्धान्त कायम गर्छ र सिद्धान्तले उसले बिस्तारै सिद्धान्त र स्वभाव र सिद्धान्त मिसाएर काम गर्न थाल्छ। हरेक व्यक्ति, संसारको मानव स्वभावमा सिद्धान्त घोलेर काम गर्न थाल्छ। अनि त्यसले सिद्धान्त के हो भन्दा व्यक्तिमा हुन्जेल मान्यता रहन्छ। मेरो मान्यता, तपाईँको मान्यता, अर्कोको मान्यता, सबैका आफ्ना आफ्ना मान्यताहरू हुन्छन् सज्जन। र भरे अन्तिम निष्कर्षमा ती मान्यता धेरैवटा मान्यताको एउटा निचोडको नाम हो सिद्धान्त। र व्यक्ति स्वभाव र सिद्धान्तद्वारा हरेक कर्म गर्छ। हरेक कर्म गर्नका लागि हामी मानवलाई स्वभाव र सिद्धान्तले, प्रकृति र सिद्धान्तले हामीलाई प्रेरणा गरेको हुन्छ। अब रहेछ सजन, म एउटा राम्रो कुरा अब प्रस्तुत गर्दैछु, जुन जीवनका लागि सिद्धान्त कि सिद्धान्तका लागि जीवन। कति व्यक्तिहरू आफ्नो स्वभाव, आत्माको स्वभाव, हाम्रो स्वरूपको स्वभाव, मानवको स्वभाव, सम, दम, तितिक्षा आदि दैविक गुणहरू छन्। इन्द्रियलाई निग्रह गर्नु, मनलाई शान्ति बनाएर राख्नु, हृदयमा सन्तुष्टि हुनु,
तितिक्षा, सहनशील रहनु, प्राणी मात्रमा दया, सर्वभूतेषु हरेक प्राणीमा दया गर्न हाम्रा स्वभावहरू मानवीय स्वभावहरू। म दैवी गुणको व्याख्या गरेको समयमा ती गुणहरूलाई म व्याख्या गर्छु, मानवीय स्वभावहरू। ती हाम्रा अत्यन्त सुन्दर स्वभावहरू सिद्धान्तले छोपिदिन्छ। व्यक्ति सिद्धान्तका पन्ना पल्टाउँदा पल्टाउँदै, सिद्धान्त रड्दा रड्दै आफ्नो यथार्थ स्वभावलाई भुलिदिन्छ। मानिलिउँ मैले कम्युनिजम फिलोसोफी पढेँ, मैले एकजना कार्ल मार्क्सको सिद्धान्त पढ्दा पढ्दै मै कार्ल मार्क्सको सिद्धान्त मान्न थालेँ। उनले त्यसरी मान्थे मान्दैनथे, उनले त सिद्धान्त लेखे छोडिदिए उनको मान्यता। त्यसलाई भोलि पर्सि अरूले व्याख्या विश्लेषण गर्दै गए, सिद्धान्तको रूपमा स्थापित भयो। के भन्छ, म त कम्युनिस्ट हो, मन्दिर जान्न भन्छ एकजना। म त यस्तो व्यक्ति हो, म यो काम गर्दिनँ भन्छ। म त एउटा भौतिकवादी भएकोले गर्दा म यो मान्दिनँ भन्छ, भौतिकवादी। हाम्रो शरीर, हामीभित्र भएको आत्मा, यहाँ त भौतिक र आध्यात्मिक दोभान हो हाम्रो जीवन। भौतिक भनेको यो शरीर भौतिक हो, यहाँभित्रको आत्मा आध्यात्मिक हो, आँखा भौतिक हो, ज्योति आध्यात्मिक हो, कान भौतिक हो, कानभित्रको श्रवण शक्ति आध्यात्मिक हो, जिब्रो भौतिक हो, जिब्राको रसनेन्द्रिय रस थाहा पाउने क्षमता आध्यात्मिक हो, यो छाला भौतिक हो, यो चढेर जान्छ, कुहिएर जान्छ, तर यो छालामा भएको स्पर्श गुण, स्पर्श लिन सक्ने क्षमता आध्यात्मिक हो। यहाँ त आध्यात्मिक र भौतिकताको दोभान संगम नभइकन, सङ्गम बेगर हाम्रो जीवन सम्भव छैन सज्जन। मरेको व्यक्तिको पनि यो भौतिक चिज सबै हुन्छन्, आँखा हुन्छ, कान, नाक, जिब्रो सबै, तर केही थाहा पाउँदैन, प्रतिक्रिया हुँदैन। त्यो प्रतिक्रिया आध्यात्मिक चिज। त्यसले गर्दा हरेक सिद्धान्तले स्वभाव छोपिदिन्छ र व्यक्ति सिद्धान्तकै पछि लाग्छ र आफ्नो जीवन बर्बाद गर्छ। सिद्धान्तलाई आफ्नो मान्यतासँग घोलेर हेर्नुपर्छ हरेक व्यक्तिले। सिद्धान्त नमान्नु भनेको होइन, सिद्धान्त कानुनहरू, हरेक समयका दस्तावेजहरू, कालक्रमिक इतिहासहरू र हरेक मान्यताहरू, हरेक वादहरू, ती सबै सिद्धान्त अन्तर्गत पर्छन्। तर ती सिद्धान्तहरू हाम्रो जीवनमा कति उपयोगी छन्, हाम्रो सबैको, मेरो जीवनमा कति उपयोगी छन्, तपाईँको जीवनमा कति उपयोगी छन्, तपाईँको जीवनमा कति उपयोगी छन्, सबैको जीवनमा उति नै उपयोगी नहुन सक्छन्। त्यसलाई तुलना गर्नुपर्छ। त्यो तुलना गर्न सक्ने व्यक्ति नै सचेत व्यक्ति हो। र सजन, स्वभाव पहिले कि सिद्धान्त पहिले? सिद्धान्त पछि आउने हो, पहिले स्वभाव। हामी मानवमा पहिले स्वभाव हुन्छ। स्वभाव हामी जन्मजात गुण लिएर आएका हुन्छौँ। स्वभाव मैले अघि भने पूर्वजन्मको संस्कारले अनुप्राणित हुन्छ। स्वभाव मातापिताको संस्कारले, जन्मिएको ठाउँले, परिवेशले, वातावरणले, आफूले लिएको शिक्षाले, अध्ययन, उपासना, चिन्तन, मनन, विचार अनि प्रभाव, यिनीहरूले स्वभावलाई स्थिरीकरण गर्दै गर्दै अगाडि बढाउँछ। र सजन, पहिली स्वभाव हुन्छ हामीमा, जन्मजात स्वभाव छ हामीसँग, जन्मजात प्रकृति छ। सत्वगुण, रजगुण, तमगुण, यी तीनटै गुणहरू छन् हामीसँग। उनको मात्रालाई उत्थान गर्ने भन्ने कुरा मात्रै हो। हामीले सुनेका, पढेका, बुझेका ग्रन्थहरू, चिजहरूद्वारा यिनै गुणहरूको उत्थान हुने हो। राम्रो प्रवचन सुन्यो, आध्यात्मिक कुराहरू सुन्यो भने सत्वगुणको वृद्धि हुन्छ। संसारमा कसरी बाँच्ने, कसरी कमाउने, कसरी सम्पत्ति जमाउने, कसरी प्रभावशाली बन्ने भन्ने कुरालाई हेर्दै गयो भने त्यो रजगुणको वृद्धि हुन्छ। त्यसले कसरी छिटो धनी हुने, 2 नम्बरी काम कसरी गर्ने, को छिटो यति रातमा धनी भयो, के जुन भोग विलासका प्रक्रियाहरू के हुन्, कसो गर्दाखेरि व्यक्ति भोग विलास धेरै गर्न सक्छ, त्यस्ता कुरा सुन्यो भने तमगुणको वृद्धि हुन्छ। यसर्थ सज्जन, पहिले स्वभाव, त्यसपछि सिद्धान्त, र सिद्धान्त पढ्दा पढ्दै, सिद्धान्त रट्दा रट्दै आफ्नो प्राकृतिक स्वभावलाई छोप्नु भनेको महामूर्खता हो। र यो स्वभाव प्राकृतिक हुने भएकाले गर्दा हाम्रो वैदिक सनातन धर्म प्रकृतिको पूजाबाट ईश्वरतर्फ जान्छ। हामी पूजा गर्दा त्यही भएर झारपातको पूजा गर्छौँ, तुलसीको पूजा गर्छौँ, पिपलको पूजा गर्छौँ, रुखबुट्टाको पूजा गर्छौँ, पशु प्राणीको पूजा गर्छौँ। सबैतिर आत्मवत् सर्वभूतेषु, सबै प्राणीमा आत्मा छ। आत्मौपम्येन सर्वत्र
सबैतिर आत्माको उपमाले हामी हेर्छौँ, त्यो विशाल दृष्टि हो, फैलिएको दृष्टि हो, सङ्कीर्णताबाट बाहिर निस्किएको दृष्टि हो। सारा प्रकृतिलाई ईश्वर हरिदेव जगत जगदेव हरि, यो संसार नै हरि हो अनि हरि नै संसार हो। यो पवित्र चेतनाद्वारा हामी चेतनालाई फैलावटमा लान्छौँ अनि प्रकृति सँगसँगै रमाउँदै रमाउँदै त्यहाँबाट हामी ईश्वरतिर लाग्छौँ। प्रकृतिलाई निषेध गरेर ईश्वरतिर जान व्यक्ति सक्दैन। प्रकृतिको निषेधद्वारा व्यक्तिले सिद्धान्त मात्रै स्वीकार गर्यो, प्रकृति निषेध गर्यो, स्वभावलाई चाहिँ त्यसले विधान होइन निषेध गर्दै अघि बढ्यो भने जीवन सफल बनाउन सक्दैन। र सजन, मानव स्वभावलाई सिद्धान्तले छोपेपछि सिद्धान्तले जीवन बनाउँछ। यो मानवले बनाएको सिद्धान्तलाई जीवन बनाउनु नि सबभन्दा कठोर र दुःखदायी हो। त्यसले गर्दा हाम्रो नैसर्गिक स्वभाव, नैसर्गिक हाम्रो अवस्था, किनकि मानव त स्वतस्फूर्त दैविक चेतनाले युक्त भएको प्राणी हो। त्यसैले गर्दा एकछिन कसैको दस्तावेज मात्रै सुनिरहनु, भाषण मात्रै सुनिरहनु भन्दा आध्यात्मिक कुराहरूलाई श्रवण गर्नुपर्छ, ध्यान गर्नुपर्छ। आफ्नो स्वभाव के हो, नेचर के हो, ममा के छ, मानव कस्तो प्राणी हो, यसको ध्यान गर्नुपर्छ, योग गर्नुपर्छ, साधना गर्नुपर्छ। त्यही भएर भगवान श्रीकृष्ण यहाँ के भन्नुहुन्छ, प्रायशः संसारमा आफ्नो स्वभावमा स्थिर रहने व्यक्तिको नाम स्वस्थ हो। स्वस्थ रहेको विश्वात्मना यत्र निवर्तते भी, जुन स्वस्थ व्यक्ति छ, स्वस्मिन् स्वरूपे तिष्ठति ती स्वस्थ, आफ्नै स्वरूपमा स्थिर रहनेवाला, मानवीय प्रकृतिमा स्थिर रहनेवाला व्यक्तिका लागि त यत्र निवर्तते भी, जहाँ काल पनि भागेर जान्छ, यानि कि मोक्ष प्राप्त हुन्छ, काल आउन धरि डराउँछ। त्यसले गर्दा भगवान श्रीकृष्ण के भन्नुहुन्छ, पृथ्वीमा प्रायशः 99% भनौँ या 95% जति व्यक्तिहरू, 100मा 95 जना जति व्यक्तिहरू सिद्धान्तलाई रट्टा लगाएर बस्छन्। सदृशम चेष्टते स्वस्या प्रकृतिर ज्ञानवानपि, ज्ञानीहरू पनि आफ्नो प्रकृतिमै हुन्छन्, प्रकृतिम यान्ति भूतानि, अन्तिममा प्रकृतिमै गएर लीन हुन्छन्। त्यसले गर्दा निग्रह किं करिष्यति, इन्द्रियको निग्रह अनि प्रकृतिलाई निग्रह गर्न कहाँ सक्छ र व्यक्तिले, सक्दैन। सिद्धान्तले प्रकृति नै छोपिदिन्छ, आत्माको प्रकृति नित्य मुक्त शुद्ध बुद्ध, बुद्धत्वलाई छोपिदिन्छ, प्रकाशलाई छोपिदिन्छ। त्यही भएर तमसोमा ज्योतिर्गमयः, त्यो अन्धकारबाट हामी त बाहिर निस्कनु छ, हामी चेतना शून्यबाट चेतनातिरको यात्रा तय गर्नु छ। त्यसले गर्दा हामीले सिद्धान्तले कहीँ स्वभाव त छोपेका छैनौँ। हरेक व्यक्तिले आफूभित्रै फर्किएर एकपल्ट मूल्याङ्कन गरौँ। कहीँ सिद्धान्तले स्वभाव छोपेको छ भने हल्का सिद्धान्तलाई एकतिर राखेर, सिद्धान्त पनि छोड्ने होइन, हरेक सिद्धान्त छन्। हामी ब्राह्मणका सिद्धान्त छन्, क्षत्रियका सिद्धान्त, वर्णाश्रम धर्मका सिद्धान्त, धर्महरूका सिद्धान्त, आफ्ना आफ्ना धर्मका सिद्धान्त, अनि राजनीतिका सिद्धान्त, हरेक दस्तावेजका सिद्धान्त। सिद्धान्तलाई पुरै निषेध होइन, कहीँ स्वभाव त बिगारिसकेको छैन सिद्धान्तले। यो कुरालाई एकपल्ट हेर्नुपर्छ। त सज्जन, संसारमा व्यक्तिलाई प्रेरणा दिने, प्रेरणाका स्रोत आन्तरिक ऊर्जाका रूपमा रहने चिज दुईटा हुन्, एउटा स्वभाव, नैसर्गिक मानवीय स्वभाव, र अर्को सिद्धान्त। त्यसमा स्वभावलाई प्रमुख बनाउन सक्यो भने व्यक्ति सफल हुन्छ। स्वभाव पनि राग द्वेष मुक्त स्वभाव भयो र त्यो स्वभावले काम गर्न सक्यो भने व्यक्ति सुखी रहन्छ। सिद्धान्तलाई अघि बढाउने भएर स्वभावै छोपिदियो भने त्यो व्यक्ति दुःखी हुन्छ। किनकि सिद्धान्त, कालजयी सिद्धान्तहरू, वैदिक आर्य सभ्यताका दर्शनहरूमा केही सिद्धान्तहरू र आइडियलिजम, आदर्शवादका केही सिद्धान्तहरू कालजयी होलान्, सबै सिद्धान्त कालजयी हुँदैनन्। सिद्धान्त पनि कुन कालजयी सिद्धान्त हो, एककालिक सदैव एक स्वरूपमा रहने हो, त्यो छुट्याउन आवश्यक छ। र जीवनका लागि सिद्धान्त होइन, जीवनका लागि सिद्धान्त हो, तर सिद्धान्तका लागि जीवन होइन। कतिले सिद्धान्तकै लागि जीवनलाई अर्पण गरिदिया हुन्छ, सिद्धान्तका लागि जीवन अर्पण होइन, जीवनका लागि सिद्धान्त हो। मानव मोक्ष हुनका लागि सिद्धान्त हो, मानव सुखी हुनका लागि सिद्धान्त हो, हामीलाई हाम्रो व्यवहार सरल बनाउनका लागि सिद्धान्त हो। अनि स्वभाव पहिलेकी सिद्धान्त भन्दा पहिलो स्वभाव हो, नैसर्गिक रूपमा जन्मजात हामीसँग स्वभाव आउँछ। सिद्धान्त पछि हामीले हाम्रो उमेर बढ्दै जाँदा, शिक्षा पढ्दै जाँदा,
संसर्ग धेरैतिर बढाउँदै जाँदा हामीले सिद्धान्तहरूसँग हामी जोडिएका हौँ। त्यसैले गर्दा सज्जन प्रकृतिमी यान्ति भूतानि, आफ्नो नैसर्गिक स्वभावमा व्यक्ति स्थिर रहनुपर्छ, सिद्धान्तहरूलाई मूल्याङ्कन गरेर स्वीकार गर्नुपर्छ भन्दै आजको यो श्रीमद् भगवद् गीताको प्रवचनबाट म बिदा चाहन्छु। ओम शान्ति शान्ति शान्ति।